नमस्ते, थैंक यू रूप जी, थैंक यू मर्डन चौधरी, मलाई पाउने मौका दिनुभएकोमा। सुरुमा केही साथीहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। आज थरूको इतिहासको बारे म बोल्छु। मेरो थरूको साथीहरू धेरै छन् जसले मलाई यसमा सहयोग दिनुभएको छ, खास गरेर सोरह बचोलीको चितवन थरू कल्चर म्युजियमको निर्देशक वीरेन्द्र महतोलाई थ्याङ्क यू भन्न चाहन्छु, अरू साथीहरूले जसले मलाई सघाउनु भयो, तर गल्तीहरू सबै मेरो हुन्छ यसमा। फेरि म बढियाबाट बोल्दैछु, अनि यहाँ केही साथीहरूले आज धेरै सघाउनु भयो, लाइन छैन यहाँ, अनि जेनेरेटर चलाएर मात्रै बोल्दैछु। म ऊ थरू होम लजमा बस्दैछु। ठिक छ, पहिला यसो गरौँ, केही स्लाइडहरू देखाउँछु। ए यो ठिक छ, सुरुमा मेरो मिठो लेखाइ भन्ने भिडियो सिरिजको 30 सेकेन्डको विज्ञापन दिन चाहन्छु। यी भिडियोहरू सबै युट्युबमा पाइन्छ, सबै फ्री हुन्छ, सबै नेपाली भाषामा हुन्छ। अनि यसमा के गर्छु भने मेरो आफ्नो जीवनमा राइटिङको बारेमा सिकेको कुरा सबै त्यसको बारेमा व्याख्या गर्छु, केही फोटोहरू देखाउँछु, चित्रहरू देखाउँछु, अनि उदाहरणहरू दिएर फलाना विषयहरूमा छ। कुनै छोटो हुन्छ 10 मिनटको, कुनै अलि लामो 30 मिनट, कुनै कुनै 1 घन्टाको। अनि धेरै साथीहरूले के भन्छ फाइडहरू पाएको भन्छन्, खास नेपालीहरूको लागि बनाएको छु, किनभने नेपालमा यो राइटिङ सिपको बारेमा त्यति पढाउँदैन, अनि अति महत्त्वपूर्ण हुन्छ एकाडेमिकको लागि पनि, तर साधारण जीवनमा पनि। ठिक छ, त्यो युट्युबमा मिठो लेखाएको लागि खोज्नुहोस् न, म च्याटमा राख्छु होला एकछिन पछि लिङ्कहरू। ओके, सुरु गरौँ। मैले मेरो टाइटललाई अलिकति बनाएँ, नयाँ टाइटल राखेँ कि लामो सब टाइटल भनौँ, द बुलडोजर अफ हिस्ट्री एन्ड नेपाल्स थरू, नट फोरेस्ट पिपल एन्ड नट जस्ट भिक्टम्स। मेरो आशा छ कि सकिसकेपछि सबैलाई यो कुरा बुझ्नुहुन्छ, अहिले नबुझे पनि। मेरो आइडिया के छ भने अहिले अलिकति बोल्ने, बिचमा केही प्रश्न छ भने त्यो प्रश्न मलाई सोध्न मौका हुन्छ 20 मिनटपछि, अनि बिचबिचमा कुनै कुनै ठाउँमा, अनि अन्तिममा पनि। ठिक छ, मैले 2007 सालमा इङ्ग्लिस मैले थरूको बारेमा अनुसन्धान गर्न थालेँ, चितवनमा गएर त्यसपछि अरू जिल्लाको बारेमा पनि पढेको छु, अध्ययन गरेको छु, अनुसन्धान गरेको छु। अनि त्यति बेलादेखि अनि के प्रकाशन पनि गरेको छु, एउटा आर्टिकल छ जर्नल अफ अमेरिकन हिस्ट्रीमा, चितवनको बारेमा अनि चितवन थरूको बारेमा छ। अमेरिकाले त्यहाँ ठुलो प्रोग्राम चलाएकोले अमेरिकन इतिहास पनि जोडिन्छ त्यहाँ, अनि जर्नल अफ अमेरिकन हिस्ट्रीमा नेपालको बारेमा पढ्न सकिन्छ। आज म त्यही कुरा अलिकति दोहोऱ्याउँछु तर अर्को दृष्टिकोणबाट। आज म कुन कुन खतहरू, कुन कुन इन्टरप्रिटेसन, कुन कुन हिसाब प्रयोग गरेर थरूको इतिहास बुझ्न सक्छौँ। धेरै खतहरू, धेरै नेरेटिभहरू सुनिन्छ, तर मलाई लाग्छ कि धेरै गल्तीहरू हुन्छ त्यो खतहरूमा, अलि
कुनै कुरा लुकेको हुन्छ जस्तो लाग्छ तिनवटा मुख्य खालको देखेको छु खतहरू एउटा भनेको इन्भिजिबिलिटी त्यो खतहरू भन्छ चिरवनको बारेमा अनि थराको बारेमा थोडा थारूहरू हराउँछ त्यसमा अदृश्य हुन्छ अर्को नम्बर भनेको विकासको खता विकासको खतामा सबै परिवर्तनहरू राम्रो हुन्छ अनि विगतको कुरा अनि थरूहरू सबै असभ्य इङ्ग्लिसमा ब्याकवर्ड्स भन्ने त्यस्तो खालको सोच त्यसभित्र लुकेको छ भने त्यसभित्र जोडेको छ अर्को खालको भनेको विक्टिमाइजेसन स्टोरिज अनि यसको साथै रोमान्टिसाइज खालको स्टोरिज जसमा त्यो दुई नम्बरको विरोधमा थरूहरूलाई नराम्रो भएको छ देखाउन खोज्छ थरूलाई नराम्रो प्रभाव परेको छ थरूहरू पीडित भएको छ देखाउन खोज्छ सबै यो दुई नम्बर तिन नम्बर केही सही कुरो होला तर गल्ती कुरो पनि धेरै हुन्छ त्यसैले अन्तिममा मेरो आफ्नो हिसाब मेरो आफ्नो कालको कता आफ्नो कालको इन्टरप्रिटेसन दिन्छु त्यो विक्टिमाइजेसनको स्टोरिज रोमान्टिसाइज आइडियलाइज इतिहास आउँछ डेभलपमेन्ट यो यो तिन नम्बर भनेको दुई नम्बरको ठिक हो त्यो होइन दुई नम्बरमा चेन्ज इज गुड तिन नम्बरमा चेन्ज इज ब्याड दुई नम्बरमा द फास्ट वाज अनसिभिलाइज द थर्ड अनसिभिलाइज तिन नम्बरमा द फास्ट इज गुड एन्ड द थर्ड आर गुड एज वेल तर त्यो विक्टिमाइजेसनको स्टोरीमा मेरो विचारमा कहिलेकाहीँ थरूहरू एकदम निष्क्रिय देखिन्छ अनि त्यो कुरो मलाई अलि नराम्रो लाग्छ खास गरेर मेरो आजको प्रश्न भनेको कसरी थरूको इतिहास लेख्ने जसमा समस्याहरू पनि देखाइन्छ होइन शोषणहरू मार्जिनलाइजेसनको कुरा देखिन्छ तर थरूको एजेन्सी पनि हराउँदैन होइन अनि थरूहरू निष्क्रिय देखाउँदैन सक्रिय देखाउँछ एजेन्सी भएको मान्छेहरू पनि छन् थरूहरू शक्ति अरूको भन्दा थोरै भए पनि शक्ति नै छैन भन्नु मिल्दैन मेरो विचारमा सबैको एजेन्सी हुन्छ यसमा त्यो एजेन्सीको शब्द अलिकति परिभाषित दिनुपर्छ मेरो विचारमा एजेन्सी भनेको दि एबिलिटी टु इन्फ्लुएन्स इभेन्ट्स टु इन्फ्लुएन्स हिस्ट्री होइन इतिहासमा प्रभाव पार्ने क्षमता होइन अनि यसमा एजेन्सी छैन भने मान्छेहरू फुल ह्युमन बिङ जस्तै देख्दैन मेरो विचारमा आफ्नो भोइस नभएको जस्तै हुन्छ अनि ज्ञान सिपहरू त्यो त्यो पनि हुँदैन यसमा मेरो विचारमा एजेन्सी बनेको यस्तो खालको खत्ता भयो भने मान्छेहरू फुल ह्युमन बिङ्स जस्तै देख्छ आफ्नो भोइस पनि हुन्छ ज्ञान सिप पनि हुन्छ तर कमजोरी पनि हुन्छ फुल ह्युमन बिङ्स होइन वर्ड्स एन्ड अल कहिलेकाहीँ मलाई लाग्छ कि त्यो रोमान्टिक त्यो सबै अर्को खत्तामा थरूहरू अलि फुल ह्युमन बिङ्स जस्तै देख्दैन अनि त्यो कुराले मेरो चित्त बुझ्दैन त्यो हेरेर कतिको सम्भव छ अलिक गाह्रो छ एउटा अन्यल छ होइन कसरी शोषण पनि देखाउने तर अलिकति एजेन्सी पनि देखाउने त्यो नबिर्सिने न छुट्याउ न छुटिने होइन
त्यो कुरा कसरी गर्ने, कसरी सन्तुलनमा ल्याउने, कसरी ब्यालेन्स गर्ने? सजिलो हुँदैन. श्वसन भएको छ देखाउने, तर पीडितीकरण नभएको, पीडितहरू सबै मान्छे एजेन्सी बिना पीडित मान्छे जस्तै नबनाउने, त्यही हो आजको प्रश्न. अनि म पहिलाको कुरा फेरि दोहोऱ्याउँछु, चितवनको इतिहास. अर्को तरिका, कहिले कहीँ अरूको खातामा इतिहास एउटा डोजर जस्तै हुन्छ. त्यो प्रोग्रेसको, त्यो विकासको काममा त्यो डोजर बनेको राम्रो होइन, भन नराम्रो हुन्छ. अनि त्यो डोजरको काम बनेको नराम्रो वनलाई त्यसको भित्र राम्रो बाटो बनाउने, अनि केही त्यसलाई रोक्न सकिँदैन. अनि त्यो असभ्य कुरा, ब्याकवर्ड्स कुरा त्यो डोजरले सफा गर्छ अनि बाटो बनाइदिन्छ होइन, विकास ल्याउँछ भन्न खोजेको. अर्कोमा पनि त्यो भिक्टिमाइजेसनको नेरेटिभमा पनि इतिहास एउटा डोजर जस्तै हो. त्यो भिक्टिमाइजेसनको कथा खास विकासको कथाको ठिक उल्टो भए पनि त्यो विकासको इन्टरप्रिटेसनको विरोधमा बनाएको हो, तर त्यसमा पनि इतिहास भनेको एउटा डोजर जस्तै हो. अनि त्यसले के गर्छ भने थरूलाई मेरो विचारमा अलि के भन्छ, थरूहरूलाई फ्ल्याटन गर्छ होइन, डोजर लगाउँछ अनि फुल ह्युमन बिङ्स जस्तै देखाउँदैन त्यस्तो खालको इतिहासमा. फेरि अर्को कुरा के छ भने, धेरै मान्छेको सोच के छ भने थरूहरू वनभित्र बस्छ होइन, यो डोजरले वनभित्र बाटो बनाउँछ यो विकासको कथामा, अनि त्यो असभ्य कुरा पनि हटाउँछ होइन. अर्को खतामा त्यो भिक्टिमाइजेसन अथवा रोमान्टिसाइज खतामा थरू त्यसमा पनि जङ्गलमा बस्छ होइन, तर उनीहरू वनको साथीहरू, रुखको साथीहरू हुन्छ होइन, त्यस्तो सोच्छ. तर वास्तवमा त्यो पनि गल्ती हो, किनभने जटिलता हराउँछ त्यो त्यो इतिहास एउटा डोजर जस्तै हो भने मेरो विचारमा जटिलता हराउँछ त्यो डोजरले, सबै बिगारिदिन्छ अनि जटिलता पनि जान्छ. म त्यस्तो खालको खता मेरो चित्त बुझ्दैन अनि अर्को खालको दिन चाहन्छु आज. यसमा केही आइडियाहरू सापात ल्याउँछु कुनै नेटिभ अमेरिकन हिस्ट्रीबाट. नेटिभ अमेरिकन हिस्ट्रीमा पनि त्यो विकासको कथा पनि धेरै सुनिन्छ, अनि अर्को पनि धेरै सुनिन्छ भिक्टिमाइजेसनको कुरा अनि रोमान्टिसाइज खालको कुरा होइन. त्यो दुईवटा कुरा, दुईवटा खालको, अनि इन्भिजिबिलिटीको कुरा पनि, त्यस्तो समस्या पनि धेरै छ होइन. त्यसको विरोधमा 2 वर्ष पहिला एउटा निकै राम्रो किताबहरू आयो, यो मात्रै होइन अरू पनि छ, जसले अर्को खालको कथा लेख्न खोजेको, देखाउन खोजेको अमेरिकाको आदिवासीहरू सम्बन्धी. यो किताबको नाम हर्ट बिट अफ वुन्डेड नी. खास यो एउटा किताबको विरोधमा लेखेको, 1970 एउटा बेरी माई हर्ट एट वुन्डेड नी भन्ने किताब आयो
किताब में त्यो सब आदिवासी हरूलाई के बाको छ देखाउन खोज्यो हैन विकास को काम कस्तो नराम्रो प्रभाव फड़को थियो भन्ने उद्देश्य थियो तर त्यति बेला त्यो कुरा मान्छेहरूले सुन्नु पर्यो किनभने त्यति बेलादेखि खास विकासको काम विकासको कथा मात्रै त्यसमा मात्रै विश्वास लागेको थियो तर त्यो पीडितको कुरा अनि शोषणको कुरा अनि मार्जिनलाइजेसनको कुरा पनि सुन्नु पर्थ्यो होइन धेरै मान्छेलाई थाहा थिएन तर कुरा अलिकति बढायो त्यो मान्छेले त्यो डी ब्राउन त्यो किताबको लेखक भनेको डी ब्राउनले विक्टमाइजेसनमा धेरै जोड दिएको अनि त्यति धेरै जोड दिएको कि सबै आदिवासीहरू उसको खातामा एकदम निष्क्रिय भयो अनि फुल ह्युमन बिइङ्स जस्तै थिएन होइन रेजिस्टेन्स पनि केही थिएन अनि हराउँदै गएको जस्तै देखियो होइन इट वाज अ स्टोरी अफ ए वेनिसिङ रेस अनि झन्डै के बुझ्न सक्थ्यो त्यसबाट 19 शताब्दीको अन्तिममा आदिवासीहरू हटाउन लाग्यो अनि 20औं शताब्दीमा अब जान्छ होइन तर वास्तवमा त्यस्तो भएको छैन अनि यो अहिले द हर्ट बिट अफ वुन्डेड नीको लेखकले अनि ऊ पनि आदिवासी हो उसको विचार उसको उद्देश्य भनेको हामी यहाँ छौँ भन्ने देखाउनको लागि अनि हाम्रो संस्कृति पनि बल्यो होइन धेरै समस्याहरू भए पनि हामीलाई विक्टम नबन्ने होइन अनि हामी विक्टम मात्रै होइन अर्को पनि धेरै छ त्यो किताबको अब तपाईँको स्क्रिनमा उसको यसको बारेमा थियो इन्डियन सर्भाइभल रेजिलियन्सी एडाप्टेसन प्राइड ए प्लेस इन मॉडर्न लाइफ आधुनिकी समाजमा हामी आदिवासी हामी पनि यहाँ छौँ अनि हामी पनि राम्रो गर्दैछौँ भन्न खोजेको अर्को प्रभावहरू परेको छ मलाई सरित परियारले एक वर्ष पहिला एउटा काठमाडौँ पोस्टको आर्टिकलमा यस्तो भन्यो दलितको इतिहास नेपालको दलितको इतिहासको बारेमा victimhood narratives emphasize helplessness and deplorable situations providing only a partial picture अनि परिवारको विचारमा अरू पनि थियो resistance पनि थियो resiliency पनि थियो ingenuity पनि थियो ज्ञान पनि थियो pride पनि थियो अरू पनि धेरै थियो हैन तर त्यो कुरा हराउँछ विक्टमको नेरेटिभमा प्रियङ्का छन्दले लाभका चौधरीको आर्टको बारेमा द रेकर्डमा यसो लेख्यो चौधरीज पावरफुल आर्टवर्क इज नट ओन्ली अबाउट सफरिङ इट इज मोर इम्पोर्टेन्टली अबाउट रेजिलियन्स एन्ड रेजिस्टेन्स त्यो कुरा खैलाई खै हराउँछ जस्तो लाग्छ मलाई त्यो रेजिलियन्सको कुरा अनि रेजिस्टेन्सको होइन हिन्दु थरूले केही हप्ता अगाडि एउटा लेख प्रकाशन गर्नुभयो अनि यसले पनि खोइ यसबाट पनि प्रभावित भए द थरू आर द काइन्ड अफ पिपल हु even in the midst of great pain can find the strength to move on and find joy kosto ramro lekheko testo kalko itihas kosai lekhna sakchhau jasma tyo pain bhane cha tara tyo matrai hoina aru bhane strength pani dekhincha hoina ani maile alikati bichar garna thale
मेरो आफ्नो रिसर्चमा फेरि हेरौँ अनि यसरी फेरि विश्लेषण गरौँ यो हिसाबले कुन कुन कुरा कुन कुन खालको खतहरू भेटिन्छ अनि कहाँनिर विक्टिमाइजेसन शोषणको कुरा मार्जिनलाइजेसनको कुरा तर कहाँनिर एजेन्सी भेटिन्छ होइन त्यो एजेन्सी अनि अर्को कुरा भेटौँ अनि त्यो भएपछि कसरी बुझ्न सक्छौँ यो भनेको चितवनको चितवनलाई पनि राप्ती भ्याली भन्थ्यो 1950s 1960s यसमा एउटा अमेरिकाले चलाएको प्रोजेक्ट थियो 1955 सुरु भयो बाटो बनाउने 1956 मलेरिया स्प्रे गर्ने त्यो डब्ल्युएचओको सहयोगले अनि जग्गा वितरण गर्ने त्यो मात्रै होइन स्वास्थ्य चौकी बनाउने स्कुलहरू खोल्ने त्यस्तो पनि भयो 15 वर्षमा थरूको जनसङ्ख्या जस्तोको त्यस्तै थियो लगभग 25,000 तर बसाइ सडको मान्छेको जनसङ्ख्या एकदम माथि पुग्यो 15 वर्षमा 1.5 लाख मान्छेहरू बसाइ सड हेर चितवनमा जडेको थियो आएको थियो भनेको सुरुमा थरूहरू अनि तराई बहुतै मुजहर झन्डै 100% थियो तर 10-15 वर्ष भएपछि 15% बन्द कम भएको थियो अब त्यो इतिहास फेरि हेरौँ मार्जिनलाइजेसनको कुरा पनि छ तर एजेन्सी छ कि छैन त्यो हेरौँ होइन रुक्जी अहिले एउटा दुईवटा प्रश्न ल्याउँ के को साथीहरूको के नबुझेको कुरा छ कि कस्तो छ मेरो लामो बोल्ने बानी छ अनि टम्जी नत्र अन्तिममा ल्याउँ अहिलेसम्म चाहिँ ठिकै छ अहिलेसम्म त भए पनि एउटा दुईवटा छ भने हामी बिचमा गरौँ अझै धेरै छ हुन्छ कसैको चाहिँ यसमा प्रश्न छ भने तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ अहिलेसम्म टम्जीले प्रस्तुत गर्नुभएको प्रस्तुतिको आधारमा तपाईँको कुनै टिप्पणी जिज्ञासा मलाई चाहिँ सोध्नुपर्ने कुनै प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ एक थी आइसक्यो अनि अहिले अलिकति कुरा गर्ने अर्को दोस्रो थी आइसकेपछि फेरि बिचमा अनि अन्तिममा पनि त्यो गरौँ जुम भित्रको साथीहरूले रेज हेन्डको अप्सन प्रयोग गर्न सक्नुहुन्छ टम्जी अहिले प्रश्न आएन अहिले हेलो टम्जी टम्जी मलाई अलिकति मलाई थारूको इतिहासको बारेमा अलिकति यो इन्क्रोचमेन्ट गर्दाखेरि चाहिँ इभन नट ओन्ली लाइभलीहुड समुदायको एक्जिस्टेन्समा पनि प्रब्लम चाहिँ छ बिकज अफ हिल माइग्रेटेड पिपुलबाट भन्ने चाहिँ छ मैले अलिकति मिस गरेँ समय तपाईँको पछिल्लो प्रेजेन्टेसनमा पनि आउँछ होला लट अफ ग्रेभेन्सेसहरू पनि छ म एज अ काइन्ड अफ आउटसाइड तर त्योसित एकदम नजिक यो सुन्नलाई धेरै गाह्रो भयो मलाई तर इन्क्रोचमेन्टको कुरा त्यो कुरा आउँदैछ अहिले पूर्ण सर ठिक छ हुन्छ अरू हुन्छ अगाडि अगाडि जान्छु ल एउटा अघि मैले भनेको तिनटा खालको नेरेटिभहरू हुन्छ एउटा भनेको इन्भिजिबिलिटी अर्को भनेको डेभलपमेन्ट अथवा विकासको अनि तेस्रो भनेको विक्टिमाइजेसन अथवा रोमान्टिसाइज्ड नेरेटिभहरू सबैको उदाहरण दिन्छु इन्भिजिबिलिटीको नेरेटिभ मेरो आफ्नो अनुभवमा मैले देखेको छु म पहिला नेपालमा आउँदा विद्यार्थी थिएँ यो भनेको 30 वर्ष पहिला
अनि पहिला थराय ओ माटीबाट देख्यौँ होइन, जहाजबाट देख्यौँ काठमाडौँमा आउँदा, त्यो पहिला चुट्टि पहिला अनुभव। 3 महिना फर्डी क्षेत्रमा बसिसकेपछि मात्रै हामी थला थरामा जड्यौँ। यो 3 महिनाको कोर्स थियो, भन्न खोजेको अन्तिममा मात्रै हामी तराईमा गयौँ। यो कोर्स सबै पहाडी क्षेत्र अनि हिमाली क्षेत्र केन्द्रित थियो जस्तो लाग्छ अहिले हेर्दा। अन्तिममा हामी चुचुलीबाट ऱ्याफ्टिङ गरेर गयौँ चितवनमा, अनि त्यसपछि चितवन नेसनल पार्कभित्रको एउटा लजमा बस्यौँ होइन। मलाई लाग्छ कि मैले थारूको बारेमा केही थाहा थिएन, अनि त्यसमा पनि त्यहाँ बसे पनि खास हामी थारूको पुरानो जग्गामा बस्यौँ होला होइन, त्यो लजमा। अनि त्यो भए पनि थारूको बारेमा केही सुनेको थिएन, केही सुनेन त्यति बेला। थारूहरू इन्भिजिबल थियो, वरिपरिमा थारूहरू थियो होइन, त्यो लजमा काम गर्ने मान्छेहरू कमसे कम कोही कोही थारू नै थियो होला, अनि धेरै हुनसक्छ। फेरि त्यहाँ वरिपरिको जग्गाहरू सबै तामाङ थारूले बनाएको जामिन थियो जस्तो लाग्छ, भए पनि थाहा थिएन होइन। त्यो एउटा त्यस्तो खालको धेरै छ। अनि फेरि यो नक्सा हेर्नुहोस् न, चितवन नेसनल पार्कको नक्सा होइन, यो हेऱ्यो भने कहाँ छ थारूको इतिहास होइन। सबै त्यही जग्गाहरू थारू अनि बहुतै मुसहरको पुरानो गाउँहरू थियो होइन, तर यो नक्सा हेरेर केही थाहा हुँदैन थियो होइन। अब म ऊ त्यो अघि बनेको बचौलेको चितवन थारू म्युजियमसँग काम गर्दैछु सल्लाह को रूपमा, सल्लाहकार हुँ। अनि हामी बनाउँदैछौँ एउटा नयाँ नक्सा, अनि हामी देखाउन त्यो नक्सामा देखाउन कोसिस गर्छौँ कहाँ कहाँ छ सबै थारूको पहिलाको बस्तीहरू, थारूको काम, थारूको देउताहरू होइन, नपाई देखिँदैन। अर्को कालको इन्भिजिबिलिटी भनेको त्यो ऱ्याप्टी डुन भन्ने प्रोजेक्ट, त्यो अमेरिकाले चलाएको प्रोजेक्टको रिपोर्टहरू पढ्यो भने धेरै जसो थारूको कुरा आउँदैन, कहिले खै अलिकति आउँछ, तर धेरै जसो त्यो रिपोर्टमा पनि इन्भिजिबल होइन। अर्को भनेको त्यो प्रोजेक्टको विरोधमा आएको क्रिटिकहरूमा पनि थारूको बारेमा पढ्न गाह्रो हुन्छ सुरुमा। सबभन्दा सुरुको क्रिटिक भनेको युजिन मेहालेको होइन, 1965 किताब फोरेन एड एन्ड डेभलपमेन्ट इन नेपाल होइन, त्यो मेहालेले चितवन प्रोजेक्टको विरोधमा धेरै गुनासोहरू ल्याएको छ, ल्याउँदैछ। भए पनि थारूको बारेमा एक शब्द पनि छैन त्यसमा, मलाई अचम्म लाग्यो। भन्न खोजेको त्यो प्रोजेक्टको विकासको कामको विरोध गर्ने मान्छेको आफ्नो कमजोरीहरू पनि हुनसक्छ होइन, यो थारूको इतिहासमा। अब त्यही प्रोजेक्टको कुरा पनि हेरौँ। प्रोजेक्टको डिरेक्टर भनेको पल रोज, पल रोज भनेको अमेरिकाको नम्बर वान मान्छे नेपालमा त्यति बेला, किनभने राजदूत थिएन। अनि रोजले युएसओएम भन्ने अफिस चलायो, ऊ निर्देशक थियो, अनि यहाँ झन्डै 6 वर्ष बस्यो। अनि उसले बनायो ऱ्याप्टी डुनको प्रोजेक्ट, चितवनको प्रोजेक्ट। रोजको बुझाइ के थियो, रोज पहिला 1952 गयो, अनि त्यहाँको घाँसे मैदान देखेर रोजलाई कस्तो लाग्यो भने, द भ्याली इज अलमोस्ट अनटच्ड, ओहो मान्छेहरू त्यहाँ
बस्दै थियो भए पनि अनटच्ड भन्छ होइन मेरो बिचमा नबुझेर त्यस्तै लाग्यो. The valleys almost untouched grasslands looked about the same as the prairie must have appeared to the frontiersmen of America when they went west. America ko bitre bag ma gase maidan pani thiyo e phaila ane rose le chidwan kosari heryo America ko itihas samjera chidwan बुझ्न थाल्यो. त्यहाँ यो बनेको आदिवासीको इतिहास पनि जोडिन्छ होइन. रोजले चितवनको आदिवासीहरू खोसी हेऱ्यो अमेरिकाको आदिवासीहरू जस्तै होइन. त्यो भनेको एउटा प्रोग्रेसको नेरेटिभ, एउटा विकासको नेरेटिभ अनुसार उदाहरण दिन्छु. फर द थारु थिङ्स आर चेन्जिङ फर द बेटर होइन. उसको बनाए थियो पहिला मलेरिया थियो, अब मलेरिया उन्मूलन भयो, अब थरूलाई राम्रो त्यति हो रोजको बुझाए. अर्को त्यही बेलाको यो एउटा अमेरिकन रिपोर्ट 1960 को रिपोर्ट के देखायो, यो पनि एउटा प्रोग्रेसको नेरेटिभ होइन. फेरि एउटा एन्थ्रोपोलोजिस्टले लेखेको कुरा. दुईवटा पानामा यो दुईवटा फोटोहरू थियो. बायाँ साइडमा यो थरुको फोटो, दायाँ साइडमा यो बसाई सडको मान्छेको. यो फोटोको भित्र, यी फोटोको भित्र एउटा नेरेटिभ छ, प्रोग्रेसको नेरेटिभ. मेरो विचारमा गल्ती नेरेटिभ हो, तर त्यति बेलाको सोच त्यही थियो. थरूहरू वनमा बस्छन्, असभ्य अज्ञानी होइन, त्यति खुड नबुझ्ने, लुगा पनि नलाउने होइन. अनि त्यसको सट्टा त्यो बसाई सडको मान्छेको हेरौँ, त्यहाँ घर छ, गाई बस्तुहरू छ, लुगा पनि छ. यो भनेको एक प्रकारको प्रगति होइन. यसमा थरूहरू के भन्ने, केटाकेटी जस्तै अथवा जनावर जस्तै देख्छ मेरो विचारमा. उसको बुझाइमा म त्यस्तो स्वीकार गर्दिनँ. त्यहाँ गर्मी हुन्छ, किन धेरै लुगा लाउने होइन. फेरि थरूहरू वनमा बसेन, यो एउटा नाटक हो. उनीहरूलाई धेरै फोटोहरूमध्ये यो फोटो रोज्यो किनभने यसलाई जङ्गल देखाउँछ होइन. अरू पनि देखाउन सक्थ्यो तर देखाएन किनभने उनीहरूको नेरेटिभसँग मिलेन. अर्को यो जस्तै, यो फेरि एउटा अमेरिकाको पुस्तिका 1958 को पुस्तकामा थियो. यो पनि सँगै थियो यो दुईवटा फोटो, एउटा बायाँमा एउटा दायाँमा. यो पनि एउटा प्रोग्रेसको नेरेटिभ हो होइन. के हो, हामी थरूको काम नलाग्ने कृषिबाट आधुनिक कृषिमा जाँदैछौँ होइन, वैज्ञानिक कृषिमा जाँदैछौँ. यो पनि हामी असभ्यदेखि सभ्यसम्म जाँदैछौँ, हामी प्रोग्रेस गर्दैछौँ होइन. त्यो भन्न खोजेको यो फोटोहरू, तर मेरो विचारमा यो पनि गल्ती हो होइन. सबै थरूको कृषिको कुरा नराम्रो थिएन, अनि सबै आधुनिक कृषिको कुरा राम्रो कहाँ हुन्छ त. प्रदूषण धेरै हुन्छ, अर्को खेरा धेरै आउँछ, समस्याहरू नभएको त होइन जस्तो लाग्छ मलाई. भए पनि त्यति बेलाको बुझाइ यही थियो. हेर्नुहोस् न, यो दायाको फोटोको मान्छे नेपाली नै हो. उसले थरूलाई कसरी हेऱ्यो होइन. अमेरिकनहरूले थरूको बारेमा कसरी सिक्यो, धेरै जसो ती प्राज्यको नेपालीहरूलाई सोडेर होइन.
यो नेपालीको बुझाएकै थियो थरूको बारेमा त्यो पनि एउटा प्रोग्रेस नेरेटिभ थियो सिके लालको हजुरबुवा फोरेस्ट डिपार्टमेन्टमा ठुलो मान्छे थियो अनि सिके लालले एकपटक यो कुरा भन्यो होइन इतिहास बुझाउनको लागि होइन आवर कम्युनिटी लुक डाउन अन द थारु एज अनसिभिलाइज्ड एन्ड अनक्लिन एन्ड अफन ट्रिटेड देम एज इन्फिरियर बिइङ्स होइन त्यस्तो खालको मानसिकता थियो यो सबै त्यो विकासको खतासँग जोडिन्छ होइन थरुहरू अनसिभिलाइज्ड अनक्लिन इन्फिरियर तर हामी नयाँ आधुनिक युगमा जाँदैछौँ भन्ने नारा थियो अर्को मैले अन्तबाट गरेको मान्छेले 2007 सालमा इङ्ग्लिसको 7 सालमा अन्तबाट गरेको मान्छेले के भन्यो भने थरुको बारेमा द थरु अपियर्ड लाइक नेसनल जियोग्राफिक पिक्चर्स अफ अफ्रिकन ट्राइब्स दे वर अलमोस्ट जङ्गली होइन त्यस्तो खालको सोच धेरै भेटिन्छ होइन तपाईँलाई विश्वास लाग्दैन विश्वास लाग्छ होला त्यही प्रोजेक्टको चितवनमा बसेको डिरेक्टरको नाम कृष्णपम मल्ल कृष्णपम मल्ल थरूलाई माया अलिकति माया गर्थ्यो होइन अहिलेको थरू बुढुहरूले त्यही कुरा गर्छ हामीलाई राम्रो कुरा गर्थ्यो भन्छ बाहे पनि मल्लको प्राथमिकता भनेको थरू होइन मल्लको प्राथमिकता भनेको काठमाडौँ मल्लले थरूको कृषि यो अजीब हो यो त्यति यो असभ्य जस्तै हो लेखेको फेरि यो पनि लेख्यो इफ वी आर एबल टु सेटल द कल्टिभेबल ल्यान्ड then we can solve the country's unemployment problem and the Kathmandu Valley's food problem. Yo pane arko kalko kata esma tharu haru haruncha malako pradhyamikta bhaneko tharu haina esma ani esle dekhauncha haina ani yaha bata tyo marginalization suru huncha haina ani jande invisible bhayo yo यो विश्लेषणमा मलाको प्राथमिकताहरूमा ओके त्यही हो अहिलेसम्म इन्भिजिबिलिटीको कथाहरू अनि विकासको कथाहरू धेरै भएको छ सबै परिवर्तन राम्रो हुन्छ अनि विगतको कुरा नराम्रो हुन्छ कहिलेकाहीँ अर्को ठाउँबाट कथाहरू ल्याउँछ जस्तै ती अमेरिकनहरू अमेरिकाको आदिवासीहरूको बारेमा खुब बुझाए यहाँ लाडु गरेको काठमाडौँमा होइन सबै रोगहरू नराम्रो हुन्छ थरूको कृषि नराम्रो अनि मुख्य प्राथमिकता भनेको द नेसन होइन थरूको समाज होइन अब अलिकति विक्टिमाइजेसन अनि रोमान्टिसाइज खालको कथाको बारेमा कुरा गरौँ यसमा प्रोग्रेसको नेरेटिभको कुरा उठाउँछ प्रोग्रेसमा प्रोग्रेसको नेरेटिभमा पास्ट बनेको ब्याड फ्युचर बनेको गुड तर रोमान्टिसाइज इतिहासमा त्यसको ठिक उल्टो हुन्छ द पास्ट बनेको गुड अनि द फ्युचर इज ब्याड होइन थरूहरूमा यसमा गुडमा पर्छ होइन सबै थरू समाजहरू राम्रो थियो तर विकासको कामले थरू समाजलाई बुलडोज गरेर विक्टम बनायो होइन त्यस्तो खालको सोच छ यसमा सुरुमा प्रोग्रेसको नेगेटिभमा थरूहरू त्यति ब्याडको सबै नराम्रो कुरा मात्रै सुनिन्थ्यो लेजी डम अनसिभिलाइज जङ्गली रोमान्टिकको विक्टिमको कथामा ठिक हुन्छ सबै थरू कुरा राम्रो हुन्छ दे आर स्मार्ट दे आर ह्याप्पी
They're good to nature and sabai ake starma. Everybody's equal. Aina. Yota udharan dinchu. Yo singa dubard bhanne kitab kei barsa agari aayeko. Ani tesma taruko barama yo lekheko. Aina. The taru lived along the river banks or inside the forests, happy, content, and in tune with nature. Aina taruko haru kola ko chelma nabai ban ko beachma bastio kushi content ane nature sanga sambandha ramro in tune aba in tune with nature bhaneko ke ho bastama bujhdina ma tara ye ho yo kitab haru lai dos lagaeko haina yo kitab aru kura ma dherai ramro cha tara tharko banama bisasan ane adayan ali pugena jasto lagcha ani euta khata khabat ayo tara euta khata sunayo ani pastama yo yo romanticize ho haina itihasle esto kalko kore dekhaudaina aile ke dekhauncha bhanchu haina खास गरेर थरहरू वनको बिचमा बसेन अनि फेरि सबै खुसी थिएन होइन अनि नेचरलाई कहिले कहीँ बिगारिदियो कहिले कहीँ राम्रो गर्थ्यो तर यो इन्टर्न विथ नेचर यो मेरो विचारमा यो थरको परामा होइन यो कथा यो खास के देखाउँछ भने यो एउटा सहरमा बस्ने मान्छेको सपना हो यो एउटा फ्यान्टसी जस्तै हो होइन सहरमा धेरै बसेपछि डोगममा बस्ने मान्छेहरूको बारेमा कस्तो कस्तो सोच्छ कुरो नबुझेपछि यस्तो खालको कुरो बन्छ नबुझेर अब फेरि भन्नुपर्छ यो थरूलाई हेला गरेको होइन हेपेको होइन होछ्याउन खोजेको होइन थरूलाई माया गर्न खोज्यो होला हो थरू राम्रो थिए भन्न खोजेको तर समस्या के छ भने थरूहरू यसमा थरू समाजको जातीयता हराउँछ थरूहरू फुल ह्युमन बिइङ्स जस्तै देखाउँदैन यसमा थरूको ज्ञान छैन यसमा मेरो विचारमा थरूहरू वनमा बस्यो आप टिपेर खान्थ्यो त्यस्तै होइन कहाँ हुन्छ त्यस्तो काम गरेर खायो ज्ञान धेरै थियो होइन त्यो कुरा हराउँछ यसमा मेरो विचारमा एकजना फ्रेन्चको एन्थ्रोपोलोजिस्टले के लेख्यो भने थरूको बारेमा द थरू युज टु लिभ नियर द फोरेस्ट In the forest, hoina, they used to live near the forest, but not in it. They were first and foremost forest clearers, which means that the forest had to be pushed back. Forest lai, oh, falane gorgo manje, torune, hoina. Esko paramos dos nos na. थरूहरूले पानीको नहर अनि नालोहरू बनाउँथ्यो थरूहरू आगो लगाउँथ्यो थरूहरू गाएर खेद्थ्यो होइन मैले भन्न खोजेको थरूहरू नराम्रो त्यो भन्न खोजेको होइन तर मेरो विचारमा जति थियो अनि जति त हराउँछ त्यो रोमान्टिसाइज खतामा अरू कुरो पनि सुनिन्छ यो पनि गल्ती थरू समाजहरू सबै इक्वल इगालिटेरियन थरू समाजहरूमा धेरै जसो जमिन्दार पनि थियो हरुवा पनि थियो राइटी पनि थियो होइन वुमेन ह्याड इक्वल स्ट्याटस त्यो पनि गल्ती वुमेनहरूको इक्वल स्ट्याटस थिएन अरूको भन्दा
हरुको महिलाहरुको स्टेटस अलि राम्रो भए पनि इक्वल भन्न मिल्दैन. Or were isolated from society and free. Do you want to be born in Madena? Or is Sangha Anta Kriya Tio? Toru Haru? Arana Ko Tulo Sikarma Kam Gonaportio? Tax Tionaportio? Testo Kalko? Kura Ponitio? Toru never got malaria. Do Daddy Suninja? Do Pony Goltiho? Toru Lai? Oru Lavanda? Kom Lactio? Toru Lagnata Lactio? फेरि नानीहरूलाई लाग्थ्यो बढी होइन. भिक्टिमाइजेसनको कुरा एकजना थोरु मान्छेले खास गरेर यस्तो खालको कुरा बुढो पाकाबाट सुनिँदैन. यस्तो खालको कुरा अलि जवान मान्छेले सुनाउँछ पछि फर्केर होइन. त्यो पहिलाको प्रोजेक्ट हेर्दा कस्तो लाग्छ होइन सोधेपछि, वाज दिस ए मलेरिया इराडिकेसन प्रोग्राम ओर ए थरु इराडिकेसन प्रोग्राम. त्यो पनि सुनिन्छ होइन. अब मेरो लेखहरू पढ्नुहोस् न, धेरै थरुहरूलाई धेरै समस्याहरू भएको छ अनि धेरै मान्छेले जग्गा पाएन, पाए पनि हरायो, अरू मान्छे आएर जुगायो, धोका दियो होइन. त्यो छँदै छ. फेरि थरूहरूले जग्गा नलिएको त्यो पनि लामो खतरा छ, जटिल कुरा छ त्यसभित्र. अनि ठिक छ, यो मान्छेले के भन्न खोजेको बुझ्छु. त्यति बेला पनि बुझेँ अलिकति नराम्रो कुरालाई अलिकति प्रकाशमा ल्याउन खोजेको होइन. एकदम ठिक छ. अनि मेरो विचारमा त्यो मान्छे अनि मेरो कुरा अहिले मिल्छ. तर यो कुरा यो वाक्य मात्र हेऱ्यो भने ओहो, विक्टिमाइजेसन थरूहरूलाई इराडिकेट भयो होइन. अब कहाँ इराडिकेट भयो? पहिलाको भन्दा थरूको सङ्ख्या बढ्दै गएको छ होइन. पहिलाको स्वास्थ्य भन्दा अहिले राम्रो छ होइन. समस्याहरू छ, नभएको त होइन. अनि धेरै समस्याहरू छ, त्यो कुरा राम्रोसँग बुझ्नुहोस् न. तर इराडिकेट भएको छैन भन्न खोजेको कुरा, बढाएको भन्न खोजेको होइन. अब कारणहरू धेरै छ किन कुरा बढाउने यसरी, के मसँग बुझाउने त्यो एउटा. तर आज भोलि नेपालमा डेभलपमेन्टको कुरा, डेभलपमेन्टको डलर्सको खोजीमा अलिकति पीडितको कुरा ल्यायो भने पाइन्छ कि होइन. अर्को कारण भनेको खास मुख्य कारण त्यो होइन. मेरो विचारमा मुख्य कारण भनेको त्यो इतिहास नबुझेको, इतिहास राम्रोसँग नपढेको धेरै. अनि लेख्न बाँकी छ. अब थरूले लेखेको त्यति धेरै छैन, तर छ, नपाएको त होइन. थरू इतिहासको बारेमा अरूले लेखेको, थरूले लेखेको त्यो बुझ्यो भने यस्तो खालको कुरा अलिक कम गर्छ जस्तो लाग्छ मलाई. ठिक छ, मार्जिनलाइजेसन पनि थियो, विक्टिम पनि थियो, तर नट जस्ट विक्टिम, कहाँनिर एजेन्सी थियो. अब त्यतातिर जाउँ अनि त्यसपछि लास्टमा पुग्छु अनि क्वेसनको बेला हुन्छ. समय पनि अन्तिम अन्तिममा पुग्यो है. अब टमजी थाहा छ, ठिक छ, ओके, थ्याङ्क यू. मेरो अलि लामो बोल्ने बानी छ, ओके. यो के उदाहरणहरू मात्रै, मेरो लेख पढ्नुभयो भने अरू पनि भेटिन्छ. अर्ली 1950s मलाई अचम्म लाग्ने कुरा, केही थरूहरू नेपाली सरकारलाई अनुरोध गरेको चितवनमा मान्छे पठाउनु अनि विकासको काम ल्याउनु. त्यस्तो खालको कतै धेरै जसो सुनिँदैन होइन. अब त्यो जस्तै काम भएन होइन. अनि अहिले त्यो मान्छेहरूले
त्यो अनरोड अनुसार काम भएन भन्छ तर अलिकति इतिहासमा प्रभाव पडेको थियो भन्न खोजेको एजेन्सी अलिकति थियो अर्को केही थरूहरू त्यही प्रोजेक्टमा काम गर्यो होइन सबै सानो पदमा होइन अब माथिल्लो पदमा पनि थिएन तर नभएको त होइन केही थरूहरूले आफ्नो निर्णयहरूले गर्दा जग्गा नलिएको त्यो पनि एक प्रकारको एजेन्सी हो त्यसको प्रभाव नराम्रो थियो तर एजेन्सी थिएन भन्न मिल्दैन जस्तो लाग्छ रेजिस्टेन्सको कुरो पनि देखिन्छ यो त उदाहरण दिन्छु यो त त्यति बेलाको प्रोजेक्टको रिपोर्टमा यही कुरो लेखेको थियो When the local people saw all the new people coming in, they began to worry about their grazing land and the possibility for future expansion. In order to try to hold this land, they began settlement on their own. You could have very much for na, haina. You wanna go? Tedi bala ko tharo orle sabai jo bikas ko kam herera bujyo. अब सबैलाई होइन तर बुझ्यो होइन सबै मान्छेले होइन तर कोही कोहीले बुझ्यो अनि त्यसको विरोधमा काम गर्न खोज्यो अर्को उदाहरण हेर्नु पर्दैन अब आज बोलेको मान्छेहरू त्यही बेला को काम हेर्दै आएको मान्छेहरूले के भन्छ होइन पछि फर्केर के भन्छ थरूहरूलाई सोध्यो भने ओहो सबै विकासको काम राम्रो भएको छ भन्दैन अब अन्त्यमा त्यही थरूहरूको बुढो पाकाहरूले आफ्नो इतिहास लाई हेरेर के भन्छ होइन अब नराम्रो कुरा पक्कै पनि देख्छ अनि त्यसको बारेमा भन्छ तर त्यो मात्रै होइन राम्रो कुरो पनि भन्छ जस्तै अर्जुन गुणराजले के भन्छ भने यही हो अर्जुनले सरमस गर्यो थरूहरूलाई राम्रो लागेको कुरा स्कुल्स एन्ड कलेजेस क्लिनिक्स एन्ड हस्पिटल्स पहिलाको भन्दा जबहरू को मौकाहरू धेरै बढाएको छ अनि इकोनोमी पहिलाको भन्दा राम्रो भएकोले जीवनको गुणस्तर माथि पुगेको छ त्यो कुरा राम्रो भएको छ होइन लास्टमा एकजना हजुरआमाको अनुभव हजुरआमाको बनाई सुनाउन चाहन्छु होइन यो मान्छे सानो हुँदा राणा खालको अनुभव गर्नुभयो अनि पञ्चायत खाल अनि बहुदलाय सबैको अनुभव अनि सबै हेरेर उहाँले के भन्नुभयो त्यो 1950s 1960sको अमेरिकाले चलाएको प्रोग्राम उहाँले के भन्नुभयो भने We were in the dark before, but through the Raftee Dune project, we got to see a little light. Of course, most of it was in other people's hands. भनेको नराम्रो अनि राम्रो कुरा मिक्स्ड थियो अनि मैले सोध्दा के थियो नराम्रो अनि लाइट के थियो त्यो प्रोजेक्टले कुन अनि उहाँले के भन्नुभयो भने स्कुलहरू ल्याएको अनि मलेरियालाई हटाएको खास फैलाएको नानीहरू हुँदै मर्थ्यो हुँदै मर्थ्यो त्यस्तै अनुभव गर्नुभएको यो यो हजुरआमाले होइन थोडा शोषण अनि
marginalization pani bhayeko thiyo jodeko thiyo aba kunai kunai manche le ke bhanna sakcha bhane oho yo hajra amale kasto kura nabujheko haina jan victim bhayo aafno manasikta pani अरूको मान्छेको भयो होइन ऊ आफ्नो कुरो गर्न सक्दैन अनि अरूको ऊ पुरै त्यो विकासको कुरो अप्नायो अनि त्यो मात्रै बुझ्छ त्यस्तो खालको कुरो पनि सुनिन्छ होइन तर म त्यो कुरो मान्दिनँ होइन किनभने मेरो विचारमा यो हजुरआमाले राम्रोसँग बुझ्नुभयो अनि सबै कुरा विश्लेषण गर्नुभयो अनि त्यो भएपछि मात्रै यो कुरा ठिक भयो यो अर्को कुरा राम्रो भएन बनेको होइन जोडेको थियो त्यो प्रोजेक्ट इतिहास एउटा डोजो जस्तै थिएन होइन त्यो विकासको खतामा इतिहास भनेको एउटा डोजो जस्तै अनि थरूहरू असभ्य अनि थरूको समाजलाई हटाउनु पर्छ भन्ने कुरा थियो त्यसमा उनीहरू वनमा बस्ने अनि वनलाई पनि हटाउनु पर्छ भन्ने कुरा अब रोमान्टिसाइजको खतामा थरूहरू वनमा बस्ने इन ट्युन विथ नेचर होइन अनि त्यो डोजर आएर नराम्रो काम गरेछ राम्रो गरेको होइन नराम्रो काम गरेको छ तर त्यो कुरो पनि ठिक लागेन मलाई त्यो पनि रोमान्टिसाइज त्यो पनि त्यो इतिहासको आधारमा लेखेको होइन त्यो एउटा अर्बन फ्यान्टेसी जस्तो लाग्छ मलाई होइन थरूहरू वनमा बसेन होइन पीडित भए पनि कुनै कुनै क्षेत्रमा त्यो मात्रै थिएन होइन उनीहरूको रेजिलियन्सी पनि थियो होइन उनीहरूको एड्याप्टेबिलिटी पनि थियो उनीहरू पहिला पनि एड्याप्ट गर्न सक्थ्यो अनि आजभोलिको आधुनिक कालमा पनि एड्याप्ट गर्न सक्छन् होइन त्यस्तो कालको खत्ता त्यो भावनाले त्यो हजुरआमाले भनेको जस्तै त्यो कुरा म मान्छु ठिक छ अनि त्यहाँनिर अन्त्य गर्छु तपाईँको प्रश्नहरू एकदम सुन्न मन लाग्यो